सरकारले 2078 साल वैशाख 1 गतेबाट मेरो किता प्रोग्राम सुरु गरेको छ। मेरो किता प्रोग्रामबाट हामीहरू अब घरमा बसेर नै घर जग्गाको नक्सा त्यसै गरी प्रिन्ट र राजस्व घरबाटै अनलाइन तिर्न सक्ने भएका छौँ। अब जग्गा धनीले नक्सा लिन त्यसै गरी राजस्व तिर्न मालपोत कार्यालय धाउनुपर्ने भएको छैन। मेरो किता कार्यक्रमबाट सरकारले एकदमै राम्रो काम गरेको छ, किनकि अब हामीहरू राजस्व त्यसै गरी नक्सा प्रिन्ट गर्ने कामहरू सबै घरमा अनलाइनबाट गर्न सक्नेछौँ। यो सेवा सुरुमा काठमाडौँको नापी कार्यालयहरूबाट सुरु हुँदैछ। अहिले यो सेवा काठमाडौँको केही क्षेत्रहरूमा सुरु भइसकेको छ। अबको केही समयपछि यो देशभरको लगभग 126 विभागबाट सञ्चालनमा आउनेछ। त्यसै गरी यो अब देशभरैबाट मेरो किता कार्यक्रम हामीहरूले प्रयोग गर्न सक्नेछौँ। मेरो किता कार्यक्रमको लागि सरकारले नयाँ डोमेन बनाइसकेको छ, मेरो किता .dos.gov.np मार्फत हामीहरू मेरो किताको सबै डिटेलहरू हेर्न र प्रिन्ट गर्न पाउने भएका छौँ। त्यसै गरी यो जुनसुकै ब्राउजरहरूबाट पनि हामीहरू चलाउन सक्नेछौँ, जस्तै क्रोम ब्राउजर, फायरफक्स, त्यसै गरी नयाँ ब्राउजरहरूबाट हामी यो चलाउन सक्नेछौँ। अहिले काठमाडौँको 8 नापी कार्यालयहरूमा यो सेवा सुचारु हुनेछ। यो प्रयोग गर्नको लागि हामीहरूले मेरो किता वेबसाइटमा जानुपर्नेछ। त्यसै गरी मेरो किता वेबसाइटमा गइसकेपछि हामीहरूले त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दाखेरि हामीहरूलाई मेरो किताको लागि चाहिने नाम, त्यसै गरी मोबाइल नम्बर, ठेगाना र घरको जग्गाको किता नम्बर पेस गर्नुपर्नेछ। उक्त वेबसाइटमा लगइन भइसकेपछि हाम्रो मोबाइलमा एउटा एसएमएस आउँछ। त्यसपछि उक्त एसएमएसबाट हामीहरूले राजस्व पनि तिर्न सक्ने भएका छौँ। अब हामीहरूले घर बनाउनको लागि, त्यसै गरी ब्याङ्कबाट कर्जा लिनको लागि, त्यसै गरी अन्य थुप्रै कामहरूको लागि हामीहरूले घरमै बसेर डिजिटल नक्सा प्राप्त गर्न सक्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो किताको उद्घाटन गरिसक्नु भएको छ। सेवा गर्ने हो जनताको, जनतालाई सेवा सुविधा पुर्याउने हो हामीले, तर पुर्याउने तरिकामा भिन्नता छ। हिजोभन्दा आज हामी उन्नत ढङ्गले पुर्याउन सक्छौँ। आज हामीले मेरो किता यो माई प्लटवाला कार्यक्रम, मेरो किता यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। लेस फेस लेस पेपर, अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने, क्यास होइन हामीले चेक चलाउने, एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यौँ। यो खालि नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो किताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई